सप्तकोशी नदीमा पानीको बाफ अहिलेसम्मकै उसले थेग्न नसक्ने भएपछि खोलियो बाँधका पुरै ढोका। भारतको बिहार चुर्लुममा डुब्ने डर भारतमा खैला भैला। दर्शक दिन आफूलाई चाहिँदा सबै पानी खोलेर लैजाने गरेको, नचाहिँदा चाहिँ सबै ढोका बन्द गरेर दुःख दिने गरेको भारतलाई नेपालीको वर्षाले भने नि राम्रै पाठ सिकाएको छ। नेपालको सम्झौता अनुसार कोशी ब्यारेको तालाचापी भारतकै हातमा हुने भने भारतले पानीको हाकार भएको बेला चैत वैशाखतिर भारतले सबै ढोका खोलेर पानी लैजाने गरेको छ। जब वर्षायाम सुरु हुन्छ त्यही ढोका बन्द गरेर नेपाललाई दुःख दिने गरेको। विक्रम सम्बत 2011 सालमा भएको सम्झौता अनुसार 199 वर्ष हुने भनिएको छ। बाँध भने प्रत्येक 25 वर्षमा मर्मत सम्भार गर्ने भनिएको छ। 70 वर्षसम्म पुग्दा पनि अहिले पनि बाँधको पुनर्निर्माण गरिएको छैन। सिमेन्टीको प्रयोगले बनाइएको यसको अवधि 50 वर्षसम्म मात्रै हुन्छ, तर 70 वर्ष पुग्दासम्म पनि यसको पुनर्निर्माण हुन सकेको छैन। यसको मतलब अब पुल जति बेला जे पनि हुन सक्छ। पहिलाको अवस्था हेर्दाखेरि 9 लाख क्युसेक पानी धान्न सक्ने क्षमताको बनाइएको थियो भने अहिलेको अवस्था हेर्दाखेरि 5 लाख क्युसेक धान्न पनि मुस्किल पर्ने भएको छ। टाढा टाढाबाट बगेर आउने बालुवाले पुलको सतह पुरिसकेको छ। पानीको मात्रा हेर्ने हो भने 3 लाख क्युसेक प्रति सेकेन्ड कटिसकेको छ। प्रकृतिले भने नेपाललाई निकै नै साथ दिएको छ। यसै गरी पानीको सतह बन्ने हो भने जति बेला जतिसुकै बेला पनि अप्रिय घटना घट्न सक्नेछ विज्ञहरू बताउँदैछ।